मदन भण्डारीको हत्या गरेर माधव नेपाल जस्ता इन्डियाका पुरै इन्डियाको पुत्र भने पनि हुन्छ, उनलाई धर्मपुत्र भन्छु म, उनलाई ल्याएर महासचिव बनाइयो हेर्नुहोस् र पार्टी कब्जा भयो। यसरी काङ्ग्रेस र कम्युनिस्ट पार्टी टोटल्ली विदेशीले कब्जा गर्यो, इन्डियाले कब्जा गर्यो। त्यस पछाडि अलिकति बाहिर बसेर काम गरेका त विदेशी शक्ति अमेरिकाले शेरबहादुर देउवालाई प्रयोग गर्यो र महाकाली सन्धि यिनीहरू सबै तपाईँ हेर्नुहोस्, यिनीहरूलाई कब्जा गरेर महाकाली सन्धि पनि पास भयो, टनकपुर पनि पास भयो, अरू जे जे घात अनि देशका सबै उद्योग धन्दाहरू बेच्ने सारा कुराहरू त्यही बिचमा भए र अर्को प्रचण्डलाई युज गरेर फेरि यो देशमा आक्रमण गराइयो र देशमा पुरै झन्नै 10 वर्ष यो देशलाई तस नस पार्ने साना साना उद्योगहरू जुन त्यो बेचेका उद्योगहरू प्राइभेटमा गए, ती प्राइभेटमा गएका उद्योगलाई पनि हान्ने काम कसले गर्यो? प्रचण्डले गर्यो। र पुरै उद्योग धन्दा पुल पुलेसा मानिसको हत्या पुरै देशलाई 200 वर्ष पछाडि धकेलियो। 5 नेताहरू तपाईँको 5 देखि 6 जना नेता छन् अहिले यो देशमा, तपाईँ माधव नेपाल, प्रचण्ड, केपी ओली, झलनाथ खनाल, शेरबहादुर देउवा र बाबुराम भट्टराई। यी 5 नेतालाई अवकाश दिएर हामीले कुनै पनि हालतमा पठाउन सकेनौँ, बाहिर निकाल्न सकेनौँ राजनीतिबाट भने यो देश कहिल्यै पनि यो देशमा शान्ति आउँदैन, कहिल्यै पनि यो देशमा समृद्धि आउँदैन। यिनीहरू जति बढी बाँच्छन् यो देशको लागि त्यति घाटा हुन्छ। अध्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति राम्रो होला, रवि लामिछाने राष्ट्रपति बन्छन्, कुलमान घिसिङ जस्ता मानिसहरू बन्छन् राष्ट्रपति बन्छन्, यो त धेरै राम्रो हो, सुरेन्द्र केसी बन्छन् भनेर भनेका छन्। यो एकदमै अबुझायो। यो के हो भने तपाईँ भोलि मान्छेलाई चुनावमा खर्च हुँदैन भनिरहेका छन्। तपाईँ सुरेन्द्र केसी र पुण्य प्रसाई अहिले राष्ट्रपतिमै उठ्नुभयो भने कसले जित्छ होला? उहाँले कति पैसा खर्च गर्न सक्नुहुन्छ, मैले कति पैसा खर्च गर्न सक्छु, सबै कुरा यसमा निर्भर छ। किनभने यो देशमा मासु भातमा भोट बिक्छ हेर्नुहोस्। मासु भात खाएर यहाँ तेल हालेको भरमा यहाँ जुलुस निस्किन्छन्, यत्र यत्र जुलुस, यो कुरा हामीले बुझेका छैनौँ। त्यस कारण भोलि रवि लामिछानेले कति करोड खर्च गर्न सक्छन् र इन्डियन उम्मेदवार जसले इन्डियाले जसलाई इन्डियाले राष्ट्रपति बनाउन चाहन्छ उसले कति खर्च गर्छ होला? रवि लामिछाने एउटा 4 व्हीलर गाडीमा चढेर यहाँदेखि दिनमा कतिवटा आमसभा गर्ला? 100 वटा गर्ला? गर्दैन, एउटा गर्ने हो। त्यो त सञ्जालै चाहिँदैन यहाँ चुनाव जित्नलाई। हेर्नुहोस्, पहिलो कुरा पैसा फ्याँको तमासा देखो भन्ने कुरा हुन्छ यहाँ। त्यो कारणले गर्दाखेरि एउटा इन्डियनले उठाएको उम्मेदवारले एउटा हेलिकप्टरमा पैसा खर्च गरेर ऊ 10 वटादेखि 20 वटा आमसभा भ्याउँछ, पुण्य प्रसाई सक्छ? सक्दैन। पुण्य प्रसाई जित्दैन। अब कसले जित्छ भन्दा जसले पैसा फ्याँक्न सक्छ त्यसैले जित्छ। र यो पैसाको डरलाग्दो खेल हुन्छ जब, किनभने एक ठाउँमै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भइसकेपछि उसैमा सर्वशक्तिमान हुने भयो, मन्त्री पनि उसैले बनाउने भइसकेपछि के हुन्छ भने सारा उद्योगपतिहरूले कसलाई खर्च गर्छन्? एउटा भ्रष्ट मानिसलाई खर्च गर्छन् जसलाई प्रयोग गरेर भोलि आफूले भ्रष्टाचार गर्न पाइन्छ, मन्त्री हुन पाइन्छ। त्यो भएको कारणले यो यति घिनलाग्दो, यहाँको अहिलेको जुन सिस्टम छ त्योभन्दा घिनलाग्दो हुन्छ। यो कुरा बुझेको छैन। र इन्डियाको सोच के हो? इन्डियाको सोच के हो भने भोलि उसले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति उसको आफ्नो बनाउँछ, 1 खर्ब खर्च गरेर बनाउँछ नि त, यो देश पुरै 1 खर्बमा खान सकिन्छ भने त खर्च गर्छ उसले, र उसले आफ्नो मान्छेलाई जिताउँछ। सारा मिडियाहरूमा उसका ठुला ठुला पोस्टर, हाच्यौँ आउँदा पनि उहाँ फलानु उम्मेदवारले हाच्यौँ आयो आज रुगा लाग्यो भन्ने यत्र यत्र भँगेरे टाउकेमा यिनी कान्तिपुरहरू लेख्छन्। माधव नेपाललाई सधैँ इन्डियाले प्रयोग गरेको छ क्या, उसले बनाएकै माधव नेपाललाई हो क्या। यो मदन भण्डारीको हत्या गराएर माधव नेपाललाई इन्डियाले जबरजस्ती नेतृत्वमा पुर्याएको हो। हेर्नुहोस्, यो नेपाललाई करपझप पार्नको लागि पुर्याइएको नेतृत्व हो माधव नेपाल भनेको। त्यस पछाडि बाबुराम भट्टराई भनेको त्यही बाबुराम भट्टराई हुन् जसले नेपालका सबै एयरपोर्टहरूमा इन्डियन सेना राख्नुपर्छ भन्ने मान्छे तिनै हुन्। उनको अहिलेको पनि थट तपाईँ हेर्नुहोस्, उनको विचारधारा तपाईँ हेर्नुहोस्, जे इन्डियन सोच छ त्यो अनुसारभन्दा बाहिर उनको विचारधारै आउँदैन। इन्डियन थिङ्क ट्याङ्कले जे विचारधारा दिन्छ त्यो उनी बोल्छन्, यहाँ उनी माइक मात्र हुन् अगाडिको, होइन। त्यस कारण अहिले को मिलेका छन्मा जानुपर्छ हामीले। प्रचण्डलाई पछिल्लो समयमा आएर इन्डियाले यति धेरै दुरुपयोग गर्न खोज्यो, एक चरणमा सकेन, उनी चाइनासँग पनि मिलौँ कि जस्तो गरे, तर यिनले के बुझे भने म चाइनासँग मिल्न मात्रै खोजेँ भने म कहिले पनि फेरि प्रधानमन्त्री नहुने रहेछु भन्ने बुझेपछि यिनी जबरजस्त रूपमा अहिले इन्डियासँग गाँसिएका छन्। यो पुरै अहिले यो जुन शक्ति छ यो शक्ति भनेको इन्डियाले उचालेको शक्ति हो। त्यो के को लागि उचालेको थियो भने केपी ओलीलाई गिराउनुको लागि, र केपी ओली फेरि यहाँबाट स्वच्छ छविको भन्ने होइन। माधव नेपाललाई सधैँ इन्डियाले प्रयोग गरेको छ क्या, उसले बनाएकै माधव नेपाललाई हो क्या। यो मदन भण्डारीको हत्या गराएर माधव नेपाललाई इन्डियाले जबरजस्ती नेतृत्वमा पुर्याएको हो। हेर्नुहोस्, यो नेपाललाई करपझप पार्नको लागि पुर्याइएको नेतृत्व हो माधव नेपाल भनेको। त्यस पछाडि बाबुराम भट्टराई भनेको त्यही बाबुराम भट्टराई हुन् जसले नेपालका सबै एयरपोर्टहरूमा इन्डियन सेना राख्नुपर्छ भन्ने मान्छे तिनै हुन्। उनको अहिलेको पनि थट तपाईँ हेर्नुहोस्, उनको विचारधारा तपाईँ हेर्नुहोस्, जे इन्डियन सोच छ त्यो अनुसारभन्दा बाहिर उनको विचारधारै आउँदैन।
इन्डियन थिङ्क ट्याङ्कले जे विचारधारा दिन्छ त्यो उनी बोल्छन् यहाँ उनी माइक मात्र हुन् अगाडिको होइन त्यस कारण अहिले को को मिलेका छन्मा जानुपर्छ हामीले प्रचण्डलाई पछिल्लो समयमा आएर इन्डियाले यति धेरै दुरुपयोग गर्न खोज्यो एक चरणमा सकेन उनी चाइनासँग पनि मिलौँ कि जस्तो गरे तर यिनले के बुझे भने म चाइनासँग मिलिरहेँ मिल्न मात्रै खोजेँ भने म कहिले पनि फेरि प्रधानमन्त्री नहुने रहेछु भन्ने बुझेपछि यिनी जबरजस्त रूपमा अहिले इन्डियासँग गाँसिएका छन् यो पुरै अहिले यो जुन शक्ति छ यो शक्ति भनेको इन्डियाले उचालेको शक्ति हो त्यो के को लागि उचालेको थियो भने केपिओलीलाई गिराउनुको लागि र केपिओली फेरि यहाँबाट स्वच्छ छविको भन्ने होइन अहिलेको यो लडाइँ पनि यत्तिकै लडाइँ सुरु गरिएको छैन यो केपी र प्रचण्डको लडाइँ यसले नेपालको मैले भन्ने बारम्बार भन्ने गरेको छु यो नेपालको सेना घटाउनुपर्छ भनेर यो जुन विघटन गर्ने आवाजहरू उठिरहेको छ यो पनि हुने यो गराउनुको लागि पनि खेल गर्न सकिन्छ अब एमसिसी आफ्नो ठाउँमा छँदैछ त्यसबाट जम्मा अहिले टार्गेट इन्डियाको भनेको कोशी ड्याम अब नयाँ एउटा ठुलो ड्यामको परिकल्पना गरिएको छ त्यसमा चाहिँ अब त्यो सम्झौता गराउनु छ त्यसकारण त्यसको लागि इन्डियाले चलखेल गर्दैछ र यो लडाइँ उसले सुरु गराएको छ यहाँ अस्थिरता राजनीतिक अस्थिरता निर्माण गराएर एकअर्काबिच अनसेक्युर गराइदिने जसलाई पनि जो सत्तामा छ त्यसलाई पनि अनसेक्युर गराइदिने अर्को सत्ता बाहिर भएकोलाई तँलाई सत्ता दिलाइदिन्छु कि जस्तो गराइदिने त्यसले गर्दाखेरि हामीलाई घाटा पुगेको छ र जति सक्दो छिटो यिनीहरूको बुद्धि आउनुपर्छ यिनीहरूले थाहा पाउनुपर्छ कि यो लडाइँको जुन सिलसिला विदेशीहरूले चलाइरहेका छन् यो सुनियोजित रूपमा छ र हामीलाई लडाएर विदेशीलाई फाइदा हुने हो भन्ने कुरा प्रचण्ड र केपीओलीले जति छिटो बुझे त्यति राम्रो हो यो देशको लागि त्यति राम्रो हुन्छ जब कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहले पार्टीबाट रुँदै निस्किनुपर्ने अवस्था किन आयो भन्दाखेरि यी दुई हुइँजेल राजासँग यिनीहरूको गडजोड भइरहने भयो विदेशीहरूले चलखेल गर्न नपाउने भयो विदेशी शक्तिहरूले चलखेल गर्न नपाइसकेपछि विशेषतः इन्डियाले त्यहाँ यिनीहरूलाई पार्टीबाट निकाल्नुपर्ने भयो यिनीहरू रुँदै पार्टीबाट हटेपछि गिरिजाप्रसाद कोइरालालाई सर्वशक्तिमान बनाइयो गिरिजाप्रसाद कोइरालालाई सर्वशक्तिमान रको ग्रान्ड डिजाइन अन्तर्गत बनेको त्यस पछाडि के भयो तपाईँको एमालेलाई पनि पार्टी करप्ट पार्नुपर्ने थियो त्यस पछाडि मदन भण्डारी यो मान्छे चाहिँ बाँचिरह्यो भने यो मदन भण्डारी भन्ने मान्छे बाँचिरह्यो भने यसले दक्षिण एसियामै पुरै कम्युनिस्ट व्यवस्थाको सबैतिर गर्न सक्छ भन्ने एउटा भ्रम सिर्जना भयो र नेपालमा उनले मान्छेहरूले अहिले एनालिसिस त आफ्नो तरिकाले गरेका छन् तर मदन भण्डारी भएको भए राजासँग मिलेर मदन भण्डारी जान चाहन्थे यो अवस्था थियो र मदन भण्डारीलाई नसिद्ध्याइकन यहाँको शक्ति एउटा पावर बनिरहने अवस्था भयो र महाकाली सन्धि जस्तो घातक सन्धि पनि पास नहुने अवस्था देखियो बहस गरेर उहाँले के कति चाहिँ हानि पुर्याउनु भएको छ कसैको के किसिमको असर परेको छ त्यो त अदालतले हेर्छ नि त सबै कुराहरू हेर्छ होइन उहाँका वकिलहरूले बहस गर्छन् त्यो त एउटा परिपाटीमा गइहाल्यो त्यसलाई त अब सहज रूपमै निरूपण होला भनेर ठान्छु मैले होइन मुख्य कुरा के हुन्छ भने राज्य जब बन्दुक तपाईँसँग हुन्छ तपाईँसँग शक्ति हुन्छ यसै अहङ्कार आउँछ क्या त्यसै भएर त अदालत राखिएको हो त्यसै भएर त यो शक्ति पृथकीकरणको जुन मान्यता आएको हो यही कारणले आएको हो नि त मुख्य कुरा त्यसमा ध्यान दिनुपर्छ हामीले किनभने राज्य तपाईँ राज्यसँग बन्दुक हुन्छ बन्दुक भइसकेपछि उसमा अहङ्कार हुन्छ जोसँग पनि बन्दुक आइसक्यो तपाईँ सन्यासीलाई पनि तपाईँ जब बन्दुक भेटाइदिनुहुन्छ भने शक्ति दिनुहुन्छ भने उसमा अहङ्कार आइहाल्छ कि यो भएको भनेको त्यही हो राज्यले पेल छ राज्य भनेको एकदमै शोषकै हुन्छ सरकार भनेको शोषकै हुन्छ भनेरै अदालत र विभिन्न शक्ति पृथकीकरणको मान्यता आएको हो त्यस कारणले गर्दाखेरि राज्यसँग सधैँ नागरिकहरूले सतर्क हुनुपर्छ यो सधैँ क्रूर नै हुन्छ नागरिकहरूप्रति त्यस कारण यो प्रति सधैँ एकदमै सतर्क भएर व्यवहार गर्नुपर्छ र यसलाई अदालतले चेक एन्ड ब्यालेन्समा राख्नुपर्छ यसैले चेक एन्ड ब्यालेन्स भन्ने कुरा हरेक ठाउँमा हुनुपर्छ कसैलाई पनि हामीले विश्वास गरेर कुनै तपाईँले बुद्धलाई पनि तपाईँ लगेर सरकारमा राख्नुभयो रामलाई नै लगेर राख्नुभयो भने पनि यो खतरनाक हुनसक्छ उसँग शक्ति आइसकेपछि त्यस कारण उनलाई पनि हामीले 100% विश्वास गर्नु हुँदैन या हाम्रो सचेत नेपालीको चाहिँ के धारणा छ भने हामीले त्यही भएर के भनेका छौँ भने चेक एन्ड ब्यालेन्समा राख्नको लागि सर्वाधिकार कुनै पनि शासकलाई नदिउँ त्यसलाई ठोक्ने त्यसलाई सिस्टममा राख्ने अर्को एउटा उसको पछाडि हुनुपर्छ भन्ने हाम्रो चाहिँ एकदमै दरिलो गरी हामीले आवाज उठाइरहेका छौँ त्यसको लागि हामीले स्पष्ट रूपमा भनेका पनि छौँ हामीले कि राष्ट्र प्रमुख चाहिँ अहिले हामीले प्रत्यक्ष निर्वाचित तर कार्यकारी होइन प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री पनि यसरी संसदबाट एउटा संसद एक ठाउँ लड्ने अनि एक ठाउँ लडेर आउने होइन कुनै पनि पार्टीले कुनै पनि कसैलाई प्रधानमन्त्री बनाउनु छ भने पहिल्यै घोषणा गरेर निर्वाचनमा जानुपर्ने निर्वाचनमा गइसकेपछि उसले कुनै पनि ठाउँमा उम्मेदवारी दिनु नपर्ने उसलाई समानुपातिकबाट लिएर आउने र समानुपातिकबाट लिएर आएर प्रधानमन्त्री उपप्रधानमन्त्री यो सबै समानुपातिकबाट आउने र उसलाई प्रधानमन्त्री जित हरेक पार्टीले जस्तो सचेत नेपालले कसलाई प्रधानमन्त्री बनाउन चाहन्छ सरकार बनाउने बेलामा उसले जितेपछि उसले अहिले नै घोषणा गर्नुपर्ने र ऊ चाहिँ देशभरि दौडामा हिँड्न पाउने र त्यो सबै जति पनि सांसदहरूको मत आउँछ त्यो मत प्रधानमन्त्रीको मत मानिनुपर्ने
यो भइसकेपछि चाहिँ एउटा सिस्टममा अलिकति यो बस्छ र अनि कुनै पनि सन्धि सम्झौताहरू उसले आफ्नो स्वविवेकले सरकार चलाउन पाउने र यो मन्त्री यो सदनका कुनै पनि सांसदलाई मन्त्री बनाउनु पर्ने कुनै दायित्व उसमा नहुने यो उसले कानुन मात्रै बनाउनु पर्ने भइसकेपछि यो किसिमको एउटालाई मात्रै निरङ्कुश हुने वातावरण सिर्जना हुँदैन यसले चाहिँ हाम्रो यो सोच पनि छ अलिकति फरक सोच पनि हामीले ल्याएका छौँ अनि यो त स्पष्ट रूपमा यो देशलाई द्वन्द्वमा लानको लागि सुनियोजित रूपमा विदेशीहरूले चालेको खेल हो यो हेर्नुहोस् यसमा जहिले पनि तपाईँ के बुझ्नुहोस् भने यो देशमा जब देशमा कुनै गलत सन्धि सम्झौताहरू गराउनु पर्ने हुन्छ विदेशीले या हामीलाई के लाद्नुपर्ने हुन्छ तब यहाँ भिडाइन्छ हामीलाई नागरिक नागरिक बिचमा भिडाइन्छ मैले यो बारम्बार भन्ने गरेको छु जस्तो तपाईँ हेर्नुहोस् राणा शासनकालमा मोहन शमशेर र काङ्ग्रेसलाई लडायो काङ्ग्रेस र राणालाई लडायो र के भयो त्यसको परिणाम नेपालमा प्रजातन्त्र त आयो तर 1950 एउटा घातक सन्धि त्यो बेला भयो हो त्यसपछि तपाईँ विशेष मातृका प्रसाद कोइराला र विश्वेश्वर प्रसाद कोइराला दाजुभाइलाई लडायो विदेशीले र त्यस पछाडि के गर्यो हाम्रो गण्डक सम्झौता भयो र इन्डियाको सेना आएर हाम्रो नेपालका 18 ठाउँमा इन्डियन सेनाहरू बस्यो र यहाँ दरबारभित्र पनि इन्डियन सेना पर्छ सचिवसम्म उनीहरूको त्यो आएर बस्ने अवस्था सिर्जना भयो त्यसपछि तपाईँ महेन्द्र र बिपीको लडाइँ भयो बिपी तिन त्यो लडाइँले के भयो 1950 सन्धि मात्र होइन यसले के गयो त्यो बेला हामीले एकचोटि विचार गऱ्यौँ भने बडो घातक एउटा देश एउटा निकै नै फड्को मार्ने अवस्थामा थियो त्यो बेला त्यो सबै रोकियो हाम्रो जुन विकासको समृद्धिको हामी लाइन त्यही बेलादेखि लाग्थ्यौँ हामी आज साँच्चै भन्ने हो भने दक्षिण कोरियाभन्दा धेरै माथि पुग्थ्यौँ त्यो बेलादेखि हामीले विकासको फड्को मारेको भए तर त्यो रोक्नको लागि विदेशीहरूले गरे र हामीलाई त्यो बेला धेरैतिरबाट घाटा भयो त्यसपछि पञ्चायतसँग बिपीलाई लडाइयो बहुदलवादीहरूलाई लडाइयो त्यो बेला पनि तपाईँ सन्धि सम्झौताहरू हेर्नुहोस् अनि त्यस पछाडि अहिले जुन लडाइँ भइरहेको छ अब विशेष यो गिरिजाप्रसाद कोइराला र गणेशमान सिंहको लडाइँबाट के भयो त्यसबाट हामीहरू महाकाली सन्धि गयो महाकाली सन्धि जस्तो भयो शेरबहादुर देवबहादुर यी लडे यी सबै लडाउँदाखेरि हामीलाई जहिले पनि घाटा भएको छ त्यसकारण अहिलेको यो लडाइँ पनि यत्तिकै लडाइँ सुरु गरिएको छैन यो केवीर प्रचण्डको लडाइँ यसले नेपालको मैले भन्ने बारम्बार भन्ने गरेको छु यो नेपालको सेना घटाउनुपर्छ भनेर यो जुन विघटन गर्ने आवाजहरू उठिरहेको छ यो पनि हुने यो गराउनुको लागि पनि खेल गर्न सकिन्छ अब एमसिसी आफ्नो ठाउँमा छँदैछ त्यसबाट जम्मा अहिले टार्गेट इन्डियाको भनेको कोशी ड्याम अब नयाँ एउटा ठुलो ड्यामको परिकल्पना गरिएको छ त्यसमा चाहिँ अब त्यो सम्झौता गराउनु छ त्यसकारण त्यसको लागि इन्डियाले चलखेल गर्दैछ र यो लडाइँ उसले सुरु गराएको छ यहाँ अस्थिरता राजनीतिक अस्थिरता निर्माण गराएर एकअर्काबिच अनसेक्युर गराइदिने जसलाई पनि जो सत्तामा छ त्यसलाई पनि अनसेक्युर गराइदिने अर्को सत्ता बाहिर भएकोलाई तँलाई सत्ता दिलाइदिन्छु कि जस्तो गराइदिने त्यसले गर्दाखेरि हामीलाई घाटा पुगेको छ र जति सक्दो छिटो यिनीहरूको बुद्धि आउनुपर्छ यिनीहरूले थाहा पाउनुपर्छ कि यो लडाइँको जुन सिलसिला विदेशीहरूले चलाइरहेका छन् यो सुनियोजित रूपमा छ र हामीलाई लडाएर विदेशीलाई फाइदा हुने हो भन्ने कुरा प्रचण्ड र केपीहरूले जति छिटो बुझे त्यति राम्रो हो यो देशको लागि त्यति राम्रो हुन्छ त्यसकारण अब त यिनीहरू दुइटैलाई लागेको छ यिनीहरू जुन अत्तालिएका छन् तपाईँ हेर्नुहोस् यिनीहरूको अत्तालिएको देख्नुहुन्छ तपाईँ एउटाले सभा गर्छ भोलिपल्ट 5 दिन पछाडि अर्कोले फेरि भाडामा मान्छे ल्याउँछ 10,000 मान्छे भेला पारेका हुँदैनन् यति लाख र उति लाख भयो भन्छन् एउटा गल्लीमा कति मान्छे हाँट्छन् होला केपी ओलीले गरे एउटा गल्लीमा मान्छे भेला पारे त्यो 8-9 हजार मान्छे हाँट्ने गल्ली हो त्यो 4 लेनको एउटा सानो बाटो हिजो प्रचण्डले गरेको त्यो एउटा सानो चौरी त्यो भिरगुडी मण्डपको चौरी त्यहाँ मैले पनि मेला लगाएको छु हेर्नुहोस् त्यहाँ मैले त्यति नै मान्छे भेला पार्दाखेरि जम्मा हामीले टाउकै गरेका छौँ 4 हजार मान्छे हाँट्छन् र बाटोमा छरियो भने 8-9 हजार मान्छेको हुन्छ 8-9 हजार मान्छे भनेको धेरै देखिन्छ हेर्नुहोस् 8-9 हजार मान्छेलाई लाखौँ मान्छे भनिन्छ 100 एउटा गाडीमा मान्छे ल्याउँदाखेरि पनि 40 जनाको दरले मान्छे ल्याउँदाखेरि 4 हजार मान्छे आउँछन् हेर्नुहोस् 200 गाडी ल्याउँदा पनि 8 हजार मान्छे आउँछ हेर्नुहोस् भनेपछि यिनीहरू 200 गाडी ल्याए कि 800 गाडी ल्याए त्यस कारण एउटा स्पष्ट रूपमा तपाईँहरूले के बुझ्न जरुरी छ भने अहिले जति पनि पुरानो एक्जिस्टिङ पावर र पुराना पार्टीहरू र तिनका नेता छन् तिनका प्रमुख नेताहरू अहिले विदेशीको कब्जामा छन् हेर्नुहोस् कसरी सुरु भयो यो सिलसिला पनि अलिकति म जोड्छु है जस्तो तपाईँ हेर्नुहोस् जब कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहले पार्टीबाट रुँदै निस्किनुपर्ने अवस्था किन आयो भन्दाखेरि यी दुई हुइँजेल राजासँग यिनीहरूको गडजोड भइरहने भयो विदेशीहरूले चलखेल गर्न नपाउने भयो विदेशी शक्तिहरूले चलखेल गर्न नपाइसकेपछि विशेषतः इन्डियाले त्यहाँ यिनीहरूलाई पार्टीबाट निकाल्नुपर्ने भयो यिनीहरू रुँदै पार्टीबाट हटेपछि गिरिजाप्रसाद कोइरालालाई सर्वशक्तिमान बनाइयो गिरिजाप्रसाद कोइरालालाई सर्वशक्तिमान रको ग्रान्ड डिजाइन अन्तर्गत बनेको त्यस पछाडि के भयो तपाईँको एमालेलाई पनि पार्टी करप्ट पार्नुपर्ने थियो त्यस पछाडि मदन भण्डारी यो मान्छे चाहिँ बाँचिरह्यो भने यो मदन भण्डारी भन्ने मान्छे बाँचिरह्यो भने यसले दक्षिण एसियामै पुरै कम्युनिस्ट व्यवस्थाको सबैतिर गर्न सक्छ भन्ने एउटा भ्रम सिर्जना भयो र नेपालमा उनले मान्छेहरूले अहिले एनालिसिस त आफ्नो तरिकाले गरेका छन् तर मदन भण्डारी भएको भए राजासँग मिलेर मदन भण्डारी जान चाहन्थे
यो अवस्था थियो र मदन मण्डलीलाई नसिद्ध्याइकन यहाँको शक्ति एउटा पावर बनिरहने अवस्था भयो र महाकाली सन्धि जस्तो घातक सन्धि पनि पास नहुने अवस्था देखियो त्यसपछि मदन मण्डलीको हत्या गरेर माधव नेपाल जस्ता इन्डियाका पुरै इन्डियाको पुत्र भने पनि हुन्छ उनलाई धर्मपुत्र भन्छु म उनलाई ल्याएर महासचिव बनाइयो हेर्नुहोस् र पार्टी कब्जा भयो यसरी काङ्ग्रेस र कम्युनिस्ट पार्टी टोटल्ली विदेशीले कब्जा गर्यो इन्डियाले कब्जा गर्यो त्यसबाट अलिकति बाहिर बसेर काम गरेका त विदेशी शक्ति अमेरिकाले शेरबहादुर देउवालाई प्रयोग गर्यो र महाकाली सन्धि यिनीहरू सबै तपाईँ हेर्नुहोस् यिनीहरूलाई कब्जा गरेर महाकाली सन्धि पनि पास भयो टनकपुर पनि पास भयो अरू जे जे घात अनि देशका सबै उद्योग धन्दाहरू बेच्ने सारा कुराहरू त्यही बिचमा भए र अर्को प्रचण्डलाई युज गरेर फेरि यो देशमा आक्रमण गराइयो र देशमा पुरै झन्नै 10 वर्ष यो देशलाई तहस नहस पार्ने साना साना उद्योगहरू जुन त्यो बेचेका उद्योगहरू प्राइभेटमा गए ती प्राइभेटमा गएका उद्योगलाई पनि हान्ने काम कसले गर्यो प्रचण्डले गर्यो र पुरै उद्योग धन्दा पुल पुलेसा मानिसको हत्या पुरै देशलाई 200 वर्ष पछाडि धकेलियो यो सुनियोजित रूपमा यो देशमा अस्थिरता यो देशमा केवल विकास हुन नदिने र यहाँ गरिबीमै नेपाली जनताहरूलाई राखिरहने यो सुनियोजित खेलमा यहाँको नेताहरू परेका छन् अहिलेका तपाईँ शेरबहादुर देउवा भन्नुहोस् कि तपाईँ बाबुराम भट्टराई भन्नुहोस् अहिले यो मुख्य यी नेताहरू मैले भन्ने पनि गरेको छु 5 नेताहरू तपाईँको 5 देखि 6 जना नेता छन् अहिले यो देशमा तपाईँ माधव नेपाल प्रचण्ड केपी ओली झलनाथ खनाल शेरबहादुर देउवा र बाबुराम भट्टराई यी 5 नेतालाई अवकाश दिएर हामीले कुनै पनि हालतमा पठाउन सकेनौँ बाहिर निकाल्न सकेनौँ राजनीतिबाट भने यो देश कहिल्यै पनि यो देशमा शान्ति आउँदैन कहिल्यै पनि यो देशमा समृद्धि आउँदैन यिनीहरू जति बढी बाँच्छन् यो देशको लागि त्यति घाटा हुन्छ किनभने यिनीहरूलाई विदेशीले कब्जा गर्छ यस्तो छ मुख्य कुरा के छ भने विदेशीहरू युरोप र अमेरिकाको इन्ट्रेस्ट चिन छ हेर्नुहोस् चाइनालाई शक्तिशाली हुन नदिने उनीहरूको रणनीति छ त्यो रणनीतिमा यिनीहरूले इन्डियालाई प्रयोग गर्नु परेको छ इन्डियालाई पनि त्यसमा मिसाउनु यिनीहरूको बाध्यता छ त्यो भएकोले यिनीहरूको सबैको रुचि एकै ठाउँ आएर मिल्छ क्या चाइनालाई रोक्ने कुरामा सबै अब किनभने यो पनि अब लोकल दादा बन्न खोजिरहेको छ इन्डिया पनि यो भएको कारणले गर्दाखेरि यिनीहरूको उद्देश्य टिब्बेट हो टिब्बेट पश्चिमाहरूको उद्देश्य टिब्बत छ र इन्डियाको उद्देश्य भनेको नेपाल छ फेरि नेपालमा इन्डियाले के गर्छ भने अमेरिकालाई पनि यहाँ उसले उसँग मिले जस्तो गरेर यहाँ रोक्नु छ युरोपलाई पनि रोक्नु छ र चाइनालाई पनि शक्तिहीन बनाउन उनीहरूसँग मिल्नुपर्ने बाध्यता छ र नेपाललाई भुटानीकरण हुँदै सिक्किमीकरणको दिशामा अगाडि लिएर जानु छ उसले नेपालको उसको अहिलेको उद्देश्य भनेको इन्डियाको जसरी हुन्छ 2030 सम्ममा नेपालका सबै नदीनालाहरू कब्जा गरिसक्ने कब्जा गरिसकेपछि नेपालको सेना विघटन गर्ने यति गरिसकेपछि अनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको एउटा फन्डा नेपालमा निकालिदिने यो अहिलेको फन्डा सकिन्छ यो फन्डा सकिएपछि उसले 2030 त्यो बिचमा के हुन्छ भने पहिलाबाट छ यो जुन पनि प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर राष्ट्रपतिको फन्डा गरेको छ यो इन्डियाले सुनियोजित रूपमा एक दिन उसको यो मुद्दा हुनेवाला छ मेन्स नेपाललाई ऊ त्यहाँ लिएर जानेवाला छ उसले र उसले यो के को लागि गर्दैछ भने हरेक चुनावमा 10 लाख इन्डियनहरूलाई यहाँ नागरिकता वितरण गर्ने भोटर बनाउने भोटर बनाइसकेपछि नेपाली जति हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन् ती सबै 80 लाख त बाहिर गइसकेका छन् भोटै हाल्न पाउँदैनन् बाहिर गइसकेपछि अनि यहाँ उसले प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको डिजाइनिङ सुरु गर्ने र त्यसको लागि आन्दोलन गराउने अब कसलाई मिलाउने भन्दा यी पहिचानवादको जुन नारा लिएका छन् यिनीहरूलाई प्रयोग गर्ने मधेस दलहरूलाई प्रयोग गर्ने र बाबुराम भट्टराई जस्ता इन्डियाका अब यी धर्मपुत्रहरूलाई प्रयोग गर्ने माधव नेपालहरू अब यी सबैलाई प्रयोग गरेर प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्ने त्यो उम्मेदवार कसले जित्छ अब यहाँ धेरै मान्छेहरू अहिले यो विलासितामा बोल्ने मनोरञ्जनको लागि बोल्ने हाम्रा केही अभियन्ताहरूलाई पनि के लागेको छ भने यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति राम्रो होला रवि लामिछाने राष्ट्रपति बन्छन् कुलमान घिसिङ जस्ता मानिसहरू बन्छन् राष्ट्रपति बन्छन् यो त धेरै राम्रो हो सुरेन्द्र केसी बन्छन् भनेर भनेका छन् यो एकदमै अबुझाइ हो यो के हो भने तपाईँ भोलि मान्छेलाई चुनावमा खर्च हुँदैन भनिरहेको छन् तपाईँ सुरेन्द्र केसी र पुण्य पर्साई अहिले राष्ट्रपतिमै उठ्नुभयो भने कसले जित्छ होला उहाँले कति पैसा खर्च गर्न सक्नुहुन्छ मैले कति पैसा खर्च गर्न सक्छु सबै कुरा यसमा निर्भर छ किनभने यो देशमा मासु भातमा भोट बिग्छ हेर्नुहोस् मासु भात खाएर यहाँ तेल हालेको भरमा यहाँ जुलुस निस्किन्छ यत्र यत्र जुलुस यो कुरा हामीले बुझेका छैनौँ त्यस कारण भोलि रवि लामिछानेले कति करोड खर्च गर्न सक्छन् र इन्डियन उम्मेदवार जसले इन्डियाले जसलाई इन्डियाले राष्ट्रपति बनाउन चाहन्छ उसले कति खर्च गर्छ होला रवि लामिछाने एउटा 4 व्हीलर गाडीमा चढेर यहाँदेखि दिनमा कतिवटा आमसभा गर्लान् 100 वटा गर्लान् गर्दैन एउटा गर्ने हो छै त्यो त सञ्जालको सञ्जालै चाहिँदैन यहाँ चुनाव जित्नलाई हेर्नुहोस् पहिलो कुरा पैसा फ्याँको तमासा देखो भन्ने कुरा हुन्छ यहाँ त्यो कारणले गर्दाखेरि एउटा इन्डियनले उठाएको उम्मेदवारले एउटा हेलिकप्टरमा पैसा खर्च गरेर ऊ 10 वटादेखि 20 वटा आमसभा भ्याउँछ पुण्य पर्साई सक्छ
सक्दैन कुनै प्रसाद जित्दैन अब कसले जित्छ भन्दा जसले पैसा फ्याँक्न सक्छ त्यसैले जित्छ र यो पैसाको डरलाग्दो खेल हुन्छ जब किनभने एक ठाउँमै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भइसकेपछि उसैमा सर्वशक्तिमान हुने भयो मन्त्री पनि उसैले बनाउने भइसकेपछि के हुन्छ भने सारा उद्योगपतिहरूले कसलाई खर्च गर्छन् एउटा भ्रष्ट मानिसलाई खर्च गर्छन् जसलाई प्रयोग गरेर भोलि आफूले भ्रष्टाचार गर्न पाइन्छ मन्त्री हुन पाइन्छ त्यो भएको कारणले यो यति घिनलाग्दो यहाँको अहिलेको जुन सिस्टम छ त्योभन्दा घिनलाग्दो हुन्छ यो कुरा बुझेको छैन र इन्डियाको सोच के हो इन्डियाको सोच के हो भने भोलि उसले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति उसको आफ्नो बनाउँछ एक खरब खर्च गरेर पनि बनाउँछ नि त यो देश पुरै एक खरबमा खान सकिन्छ भने त खर्च गर्छ उसले र उसले आफ्नो मान्छेलाई जिताउँछ सारा मिडियाहरूमा उसका ठुला ठुला पोस्टर हाच्यौँ आउँदा पनि उहाँ फलानु उम्मेदवारले हाच्यौँ आयो आज रुगा लाग्यो भन्ने यत्र तर भँगेरे टाउकेमा यिनै कान्तिपुरहरू लेख्छन् पैसा दिएपछि लेखिहाल्छन् यिनीहरूले तिनै नयाँ पत्रिका यी सबै यिनै यी त यी तिनै हुन् पैसा पाएपछि यिनीहरू लेख्ने हुन् मिडियामा सबै टिभीमा यिनीहरूको इन्टरभ्यू बज्छ उसको मात्रै बज्छ उसका कार्यकर्ता महान लिडर नेतृत्व भन्छन् उसलाई दयालु उहाँ भनेर ऊ त बाँड्नुभयो एउटा कम्बल बाँड्नुभयो आज भनेर यी सबै दिने पछि देखाउँछन् र उसलाई सेलिब्रिटी बनाउँछन् पैसा खर्च गरेर सेलिब्रिटी बनाएर उसले जित्छ उसले जितेपछि भोलि जब जितेर जान्छ जितेर गएपछि यिनै भ्रष्ट दलालहरूलाई उसले के गर्छ मन्त्री बनाउँछ उसलाई सर्व अधिकार दिएर सर्वाधिकार दिएर पठाएको हुन्छ र त्यो मान्छेले भोलि कुनै पनि गलत सन्धि सम्झौताहरू जुनसुकै बखत सही गर्न सक्छ किनभने उसमा पावर पनि हुन्छ उसलाई जितेर आएको हुन्छ त्यो जनताको मैले मताधिकार पाएर आएको हुँ जनताको म प्रत्यक्ष निर्वाचित भन्ने हुन्छ त्यस कारण यो देशको लागि यो जुन मुद्दा उठाइरहेको छ यो इन्डियनले इन्डियनको सोच अनुसार आएको छ यो भोलिलाई अहिले होइन यो कालान्तरमा 10-15 वर्ष पछाडिको लागि उनीहरू डिजाइनिङ गर्दैछन् यो देशको लागि खतरनाक हुन्छ यो बुझ्न जरुरी छ होइन प्रयोग त सुनियोजित रूपमा पहिला यो सरकार इन्डियाको लागि आँखाको कसिङ्गर थियो खड्ग ओली भन्ने मान्छे अब यो सरकार पनि के भन्ने खड्ग ओली भन्ने मान्छे जसलाई एउटा मान्छेलाई जसरी पनि हटाउनु थियो त्यो ठाउँमा अर्को स्थापित गर्नु थियो इन्डियालाई यो इन्डियालाई स्थापित गर्नुपर्ने भइसकेपछि उसले बडो राम्रोसँगले गेमिङ गरेर केही होइन हाम्रो पहिलोपटक चाहिँ उसलाई अभियोगै लाग्यो इन्डियाले नै बदल्न खोज्यो भनेर त्यो नपाएर भने अहिले राम्रो गेमिङ गरौँ राम्रोसँगले चाल गरौँ उसले र प्रचण्ड र यी सबैलाई चलायो र यो के स्पष्ट हो भने हामीले कसरी बुझ्नुपर्छ भने कोद्वारा परिचालित छ भन्ने कुरामा पहिलो कुरा हामीले बुझ्न के जरुरी छ भने माधव नेपाललाई सधैँ इन्डियाले प्रयोग गरेको छ क्या उसले बनाएकै माधव नेपाललाई हो क्या यो मदन भण्डारीको हत्या गराएर माधव नेपाललाई इन्डियाले जबरजस्ती नेतृत्वमा पुर्याएको हो हेर्नुहोस् यो नेपाललाई करपझप पार्नको लागि पुर्याइएको नेतृत्व हो माधव नेपाल भनेको त्यस पछाडि बाबुराम भट्टराई भनेको त्यही बाबुराम भट्टराई हुन् जसले नेपालका सबै एयरपोर्टहरूमा इन्डियन सेना राख्नुपर्छ भन्ने मान्छे तिनै हुन् उनको अहिलेको पनि थट तपाईँ हेर्नुहोस् उनको विचारधारा तपाईँ हेर्नुहोस् जे इन्डियन सोच छ त्यो अनुसारभन्दा बाहिर उनको विचारधारै आउँदैन इन्डियन थिङ्क ट्याङ्कले जे विचारधारा दिन्छ त्यो उनी बोल्छन् यहाँ उनी माइक मात्र हुन् अगाडिको होइन त्यस कारण अहिले को मिलेका छन्मा जानुपर्छ हामीले प्रचण्डलाई पछिल्लो समयमा आएर इन्डियाले यति धेरै दुरुपयोग गर्न खोज्यो एक चरणमा सकेन उनी चाइनासँग पनि मिलौँ कि जस्तो गरे तर यिनले के बुझे भने म चाइनासँग मिलिरहेँ मिल्न मात्रै खोजेँ भने म कहिले पनि फेरि प्रधानमन्त्री नहुने रहेछु भन्ने बुझेपछि यिनी जबरजस्त रूपमा अहिले इन्डियासँग गाँसिएका छन् यो पुरै अहिले यो जुन शक्ति छ यो शक्ति भनेको इन्डियाले उचालेको शक्ति हो त्यो के को लागि उचालेको थियो भने केपी ओलीलाई गिराउनुको लागि र केपी ओली फेरि यहाँबाट स्वच्छ छविको भन्ने होइन उनलाई पनि विदेशीकै आड भरोसा छ होइन यिनलाई दक्षिणको होला उनलाई उत्तरको होला आठ वर्ष यिनलाई पनि छ तथापि के हो भने राष्ट्रवादी शक्ति के हो त भन्दा नक्कली राष्ट्रवादी भन्छौँ त्यही नक्कली हामीले नक्कली राष्ट्रवादी भनेको केपी ओली पनि कम्तीमा पनि के त्यो नक्कली राष्ट्रवाद त इन्डियालाई त मन परेको छैन नि त इन्डियालाई त यो नक्कली भए पनि मन परेको रहेनछ भन्ने त हामीले बुझ्नु पऱ्यो नि त हामीलाई नक्कली लागेको चिज पनि उसलाई चाहिँ सक्कली लागिरहेको छ उसलाई चाहिँ खतरा लागिरहेको छ त्यस कारण उसलाई हटाउन खोजेको त्यस कारण दुइटैलाई एउटै ठाउँबाट यिनीहरूको गुप्तचरहरूको पनि एउटा यिनीहरूको इन्डियाको के हुन्छ भने एकै ठाउँबाट हुन्छ परिचालन गर्ने मान्छे दुईवटा हुन्छन् हेर्नुहोस् होइन जासुसहरू दुईवटा हुने हुन् र प्रयोग दुईवटै उकास्ने हो जहिले पनि के हुन्छ भने पहिला महेन्द्रलाई उकास्ने पनि बिपीलाई उकास्ने पनि मान्छे चाहिँ एकै ठाउँबाट हो इन्डियाबाटै हो हेर्नुहोस् होइन उसलाई के भने हुन्छ महेन्द्रलाई के भने हुन्छ सर्वनाश गर्ने भयो विश्वेश्वर प्रसाद कोइरालाले अब सर्वनाश गर्छ सिद्ध्याउँछ देश कोसी बेच्यो अब खतम छ है हामीले त माछा पनि मार्न नपाउने भयौँ भनेर महेन्द्रलाई उकास्छ हाम्रो नेपाल अब खतम छ है हजुरले केही गर्नु पऱ्यो भन्छ महेन्द्रलाई बिपीलाई गएर अब खाने भयो भनेर दुइटालाई टसल गराइदिन्छ हेर्नुहोस् त्यसमा हामी गराउने उसैले हो ऊ त्यही नेहरू नै हो जो बिपीसँग पनि टाँसिरहेको छ थुन्ने अघिल्लो दिनसम्म पनि उनीहरूको राम्रै छ बिपीसहरूलाई थुन्ने दिन उता महेन्द्रसम्म पनि राम्रै छ हेर्नुहोस् यो भएको कारणले अब पछि यिनीहरूले बुझ्दै जान्छन् अहिले यिनीहरूले अलिअलि बुझेका छन् जस्तो भर्खर केपी ओलीले अब बुझ्न थालेका छन् कि अब यो मैले एउटा झम्पट त भिडी गएँ
संसद विघटन गर्ने भनेर त बोकेँ, अब त्यसलाई लिएर कसरी जाने, कसरी उनलाई पनि अब के भइरहेको छ भने कसरी हुन्छ यसलाई अब राम्रोसँगले ग्राउन्डेड कसरी गर्ने भन्ने कुरा उनलाई पनि गाह्रो छ। त्यस कारण यसलाई अदालतले जति सक्दो छिटो अदालतले आफ्नो निर्णय दिनुपर्छ। यो जुन यो अनिर्णयको बन्दी देशलाई बनाइएको छ, यो हवल्ला गर्ने, यो टसलमा एउटा लगेर भोलि द्वन्द्वमा देशलाई यो गृह उद्योग दुईवटा फ्याक्ट पार्न खोजिएको छ देशलाई, हेर्नुहोस् राष्ट्रलाई, होइन त्यो पनि के छ, सडकमा गयो तिनै नेकपा छ, सरकारमा पनि नेकपा छ, जहाँसुकै जङ्गलमा गयो यो कम्युनिस्ट, कम्युनिस्टको यति उपद्रो अहिले देशमा किन भयो यो पनि बुझ्न जरुरी छ। त्यस कारण यो कम्युनिस्टप्रतिको विकृति विसङ्गति यो संसारले देखाउन पनि चाहन्छ, कम्युनिस्टहरू चाहिँ यिनीहरू ठिक ढङ्गले गर्दैन भनेर पश्चिमाहरूले पनि यो गराउन खोजिरहेको छ। नेपालमा कम्युनिस्टलाई बदनाम खतम पारेर यो चाइनाप्रतिको जुन विदेशीको सोच छ त्यसलाई अलिकता काम गर्नको लागि उनीहरूलाई सजिलो हुन्छ यहाँ कम्युनिस्टलाई ध्वस्त पारेपछि। त्यस कारण यो खेलमा विभिन्न शक्तिहरू लागिरहेका छन्, यिनीहरूलाई चाहिँ के छ अब अहङ्कार छ, म प्रधानमन्त्री हुन पाउँछु भनेपछि यिनीहरू जे पनि गर्न तयार छन्, जे पनि भन्छन्। एउटा मुख्य कुरा के हो भने राष्ट्रवादलाई उनले प्रयोग चाहिँ गरिरहेका छन् क्या, राष्ट्रलाई प्रयोग गरिरहेकोले उनी राष्ट्रवादी देखिएको हो नि त पहिलेदेखि, उनले चुनाव जित्नलाई पनि राष्ट्रवादको प्रयोग गरे, होइन प्रयोग त गरे नि त उनले, त्यो प्रयोग गरेको पनि इन्डियालाई त मन पर्दैन नि त फेरि, मुख्य कुरा हामीले यहाँ बुझ्नुपर्छ क्या। उनले लिम्पिया धुरा र लिपुले कालापानीको त्यो नक्सा जुन निकाले त्यो उनले चाहिँ एकदम राष्ट्रवादी भएर निकालेको होइन क्या, राष्ट्रवादी देखिएर यहाँको शक्तिहरूलाई मेरो वरिपरि घुम्न बाध्य पार्नको लागि भनेर उनले गरेको, त्यो कुरा त इन्डियालाई मन पर्दैन। तपाईँले म आफै खोक्रै राष्ट्रवाद भए पनि राष्ट्रवादको कुरा गर्नुभयो भने त्यो त विदेशीलाई त मन पर्दैन नि, तपाईँले अमेरिकाको यत्तिकै भयो भने विरोध गरेको त तपाईँलाई मन पर्दैन, पर्छ त अमेरिकालाई मन पर्दैन। त्यस कारण भएको चाहिँ के हो भने उनले राष्ट्रवादलाई आफ्नो लागि प्रयोग गर्दाखेरि इन्डियालाई उनी मन परेन, इन्डियालाई उनी मन नपरेपछि त्यो गिराउनु पऱ्यो, गिराउनुलाई के गर्नु पऱ्यो, ए त सरकार छोडेर त संसद विघटन गर भन्दा त मान्नेवाला छैन कसरी, अब उनलाई उनको अहङ्कारमा पोषण दिनु पऱ्यो, बुस्ट गर्नु पऱ्यो उनलाई, होइन बुस्ट गरेर उनलाई है तपाईँ त महान नेता सबै तपाईँसँग छन् राष्ट्रवादी नेता भन्ने एउटा गुप्तचर संस्था दुइटै प्रयोग भएका त हुन् नि, यो त अनि यही विदेशीले त प्रयोग गर्ने नि यसरी हो नि त, तपाईँलाई दौडेर आएर ए के गरेको यस्तो, यो तपाईँको दाढी यहाँ छ भने यति राम्रो दाढी छ तपाईँको दाढी कटाउनु छ उसलाई भने हो तपाईँको कति राम्रो दाढी भन्दा तपाईँको काट्नुहुन्न, तपाईँलाई के भन्नुपर्छ भने हेर्नु तपाईँलाई दाढीले गर्दाखेरि तपाईँलाई यस्तो भएको छ उस्तो भएको छ भनेर तपाईँलाई इन्फ्लुएन्स गर्दै गर्दै उसले दाढी कटाउने हो तपाईँको, होइन त्यो उसको सुनियोजित रूपमा गरिराखेको हुन्छ। त्यस कारण अहिले यो पनि भएको त्यही हो, अहिले जुन खेल गरेको छ दुइटै प्रयोग भएका छन्, गोटी हुन्, चेसमा तपाईँ देख्नुहुन्छ यो खे दुइटालाई म राजा यताको राजा अर्को सेतो राजा एउटा कालो राजा भइरहेको हुन्छन्, तर अन्तिममा के हुन्छ चलन त अर्कै हुन्छन्, माथि हात त दुइटा हुन्छन्, हात बेग्लै हुन्छ, र अन्तिममा जसले जिते पनि के हुने हो एउटै टोकरीमा गएर छिर्ने हो। हेर्नु यी दुइटैमा कसैले जिते पनि तपाईँ के बुझ्नु भने नेपालले हार्छ, यो अवस्था छ। त्यसकारण जति सक्दो छिटो अदालतले निर्णय गर्नुपर्छ, र यो राजनीतिक जुन इन्डियाको चाहनै भनेको उसको के हुन्छ भने यहाँको राजनीति अस्थिर बनाउने, र उस यो भएको कारणले पहिलो कुरा के हुन्छ भने अहिले यो सरकारले कुनै पनि प्रकारको प्रधानमन्त्रीले सम्झौता गर्यो भने त्यसलाई गोप्य राखिन्छ, जसरी 1950 सन्धि पनि त अहिलेसम्म हामीले मूल कपी त हेर्न पाएको छैनौँ नि त, होइन त्यो पछि त कति समय पछाडि मात्रै हामीलाई थाहा भएको हो कि यो सन्धि भएको छ भनेर, हेर्नुहोस् होइन त्यो सरकार भइन्जेल थाहा भएन, अर्को सरकार कर्मचारी यहाँका यस्तै छन् लुकाएको लुकाई गर्छन्, त्यहाँ त्यो प्रधानमन्त्रीले सम्झौता गरेपछि हामीलाई त्यो सम्झौता थाहा नहुनसक्छ। अहिले हामीले भनिरहेका छौँ कि इन्डियाले किन दाबी गर्यो त्यो कालापानी लिम्पिया धुरा लिपुलेकमा भनेर, अब मान्छेले के छ भने भित्री रूपमा कुनै सम्झौता भएको हुनसक्छ जुन उसले देखाइरहेको छैन, खास समयमा देखाउँछ उसले भन्ने पनि लागिरहेको छ। त्यस कारण गलत सम्झौता गरिदियो भने 20 पछाडि त सरकारले गरेको सम्झौता भयो, अहिले केपी ओलीले केही सम्झौता गलत सम्झौता यो देशलाई राष्ट्रघाती सम्झौता गरिदियो भने दबाबमा आएर उनलाई त अब दबाब सिर्जना त गरिएको छ नि त, मेरो सत्ता जान्छ भन्ने भएपछि त अनि जे पनि गर्नको लागि एउटा तयार हुन्छ, आफ्नो उनीहरू त कुर्सीको लागि जे पनि गर्न तयार हुन्छ आफ्नो कुर्सी बचाउनुको लागि, यी सबै वीरेन्द्र त हुँदैन नि सर, वीरेन्द्र आफ्नो जनतासँग झुकेर गरेर सम्झौता गर्ने वीरेन्द्रको जस्तो त हुँदैन नि, वीरेन्द्रलाई पनि दबाबै दिएको त भने ल यसमा सम्झौता गरौँ म मिलाइदिन्छु भनेर, तर मिलाउँदैन एउटा कुरा के चाहिँ बुझ्न पर्छ भने इन्डियाले यिनीहरूलाई यो देशका धेरैजसो नेताको सम्पत्ति इन्डियामा राखेको हुन्छ हेर्नुहोस्, र त्यो सम्पत्तिको लोभले पनि यिनीहरू इन्डियासँग बढी कडै रूपमा प्रस्तुत हुन सक्दैनन्। त्यो कारणले गर्दाखेरि अहिले यहाँ गलत सम्झौताहरूको धेरै सम्भावना म देख्छु, त्यसैको लागि यो गरिएको छ। र मुख्य कुरा नदी नेपालको इन्डियाको भनेको एकदमै उद्देश्य भनेको, किनभने इन्डियामा पानीको अभाव हुनेवाला छ, अब नेपालमा भोलिका दिनमा तपाईँ हेर्नुहोस् अहिले मैले भनिरहँदाखेरि त मान्छेलाई गफ गर्छ ठुला ठुला कुरा गर्छ या नचाहिने कुरा गर्छ खालि डर देखाउँछ भन्छन्, तर हेर्नुहोस् नेपालमा भोलि साना साना खरे खोलादेखि बाहेक हामीसँग केही नरहने स्थिति आउँछ, यो स्थिति इन्डियाले सिर्जना गर्छ नेपाल, हामी पानीको लागि तडपिनुपर्ने अवस्था हुन्छ हेर्नुहोस्,
नेपालको कुनै पनि नदीबाट हामीले भिजाउनुस् त्यही भएर मैले हामीले के परिकल्पना गरेका छौँ भने सचेत नेपालीले नेपालका सबै नदीहरूको एउटा धार यो चुरेको क्षेत्र भएर हामीले एउटा नदीको नहरको परिकल्पना गर्नुपर्छ र त्यहाँबाट सबै नदीहरू त्यो लाइनबाट एकचोटि नहर बनाएर गरेर हामीले तराई भिजाउने अहिलेदेखिको प्लानिङ गर्नुपर्छ र कुनै पनि जुनै पनि यो देशको कसैले पनि नदी र नालाको खोला नालाको इन्डियासँग सम्झौता गर्छ भने उसले पहिला गरेका सन्धि सम्झौताहरू कुनै पुरा भएका छन् कुनै पनि उसले पानी दिएको छ कहीँ पानी दिन्छु भनेको पानी दिएको छ नहर बनाइदिन्छु भनेको बनाएको छ कहीँ पनि बनाएको छैन त्यहाँ अब कुनै पनि नदीको सम्झौता इन्डियासँग गर्ने मान्छे गर्छु भन्ने मान्छे राष्ट्रघाती हो त्यसका विरुद्धमा हामी सबै नागरिकहरू निस्किनुपर्छ मैले यो ठानेको छु र यो खतरा म देखिरहेको छु मेरो के स्पष्ट धारणा के छ भने यो संसद बिउँत्यो भने यो शैतान भएर बिउँदछ भन्ने गरेको छु मैले यो शैतान भूत हुन्छ र यसले यो देश आफ्नै आमालाई खान्छ भूत भइसकेपछि भनेको नेपाललाई नै खान्छ यसले यो त्यस्तो संसद बिउँदनेवाला छ र यसको लागि अब धेरै कुराहरूले रोल खेल्न सक्छ र अब के गर्ने त त्यसो भए अब केपी ओलीलाई नि सरकार बनाएर एकदमै प्रधानमन्त्री भइरहन दिने त भन्ने कुरा पनि आउन सक्छ होइन हामीले चाहिँ के स्पष्ट धारणा बनाएको छौँ भने अब ठुला पार्टीहरूको नेतृत्वमा सरकार बनाउनु हुँदैन कसैले मलाई भन्ने गरेका छन् साना पार्टीको बनाएर अहिले नि त सरकारमा जान खोजेको त होइनस् भन्ने पनि गरेका छन् अब साना पार्टीको नेतृत्वमा सरकार बनाउनुपर्छ पहिलाको जस्तो यो न्यायाधीश ल्याएर सरकार बनाउने परिपाटी हामीले अहिले पनि गऱ्यौँ भने चाहिँ फेरि के हुन्छ भने भोलिका दिनमा अदालत सधैँ हस्तक्षेप गर्छ यस्ता कुराहरूमा अदालतको हस्तक्षेप बढ्दै जान्छ किनभने म पनि फेरि एकचोटि अध्यक्ष हुन पाउने रहेछु भन्ने सम्भावना देखिन्छ प्रधान न्यायाधीशहरूलाई जसरी पहिला खिलराजलाई देखियो अब पनि चोलेन्द्र शमशेरले त्यसरी मौका पाए भने यो देखिन्छ देखिँदैछ देखिँदैछ त्यही भएर मैले हो यो खेल हुँदैछ यही खेल हुँदैछ र हामीले चाहिँ के भनेको भने यो अब नगर्ने हामीले साना पार्टीको देशभक्त एउटा पार्टीको नेतृत्वमा एउटा सरकार बनाउने र त्यसमा ठुला पार्टीहरू जाने संलग्न हुने सबै जस्तो नारायणमान विचुक चाहिँ एउटा देशभक्त मानिस हुनुहुन्छ उहाँकै नेतृत्वमा उहाँकै पार्टी सानो छ किनभने सानो पार्टी भइसकेपछि चुनावमा धाँधली पनि हुँदैन किनभने उसको पहुँच प्रहरीमा ब्युरोक्राट्समा त्यो रूपमा गएको हुँदैन त्यो कारणले निर्वाचन पनि धाँधली रहित हुन्छ निष्पक्ष हुन्छ र सबै पार्टीहरूले विश्वास गर्ने आधार पनि बन्छ र त्यसरी अबको केपी ओलीलाई हटाउने केपी ओलीलाई हटाएर संसद विघटनलाई कायम राखेर केपी ओलीलाई चुनाव गर्न नदिने किनभने दुईटै बहुमत ल्याउँछु म भनेर गफ हाँकेर हिँडेका छन् त्यो 10-12 हजार मान्छे भेला पारेर त्यसो भनेर हाँकेका छन् भनेपछि त उनको त ब्यालेट बक्स चेन्ज गर्ने पुरा डिजाइनिङ भइरहेको छ त्यस कारण यो डिजाइनिङमा देश फस्नु हुँदैन कुनै पनि गलत मान्छेहरूले जित्नु हुँदैन भोलि तिनै भ्रष्ट मान्छेहरूले जितेर आउनु हुँदैन त्यो अवस्था सिर्जना हुन नदिनुको लागि साना पार्टीहरूको नेतृत्वमा सरकार बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ चाहना छ हामी यस्तो हो अब हामीलाई मात्रै केन्द्रमा राख्ने हो भने हामीलाई 2 वर्ष पछाडि चुनाव भएको राम्रो हो हेर्नुहोस् हामीलाई केन्द्रमा किनभने हामीले सङ्गठन गरिसकेका छैनौँ गर्न बाँकी छ हामी केन्द्रमा तर मेरो चाहिँ भनाइ के छ भने राष्ट्रको लागि हामीले म भन्ने भावलाई हामीले हटाउनुपर्छ पहिला मैले म केन्द्रमा राखेर मलाई केन्द्रमा राखेर भन्नु हुँदैन म नगर्ने अब हामी हाम्रो देश भन्ने पार्यौँ भने आफूलाई केन्द्रमा नराख्ने उद्देश्यले गरियो भने यो निर्वाचन गरेर एउटा निकास दिइहाल्नु अति नै उत्तम हुन्छ र जति सक्दो छिटो यो राजनीतिक अस्थिरतामा देशलाई राख्नु हुँदैन यसले अझ द्वन्द्व र घृणा फैलिँदै जान्छ देशमा र यसले भोलि गृहयुद्धको स्थितिसम्म देशमा निम्त्याउन सक्छ यो राजनीतिक पार्टी भएको कारणले अलिकति त्यो स्थिति नजाला तथापि पनि यो घृणाको बीज रोप्नु हुँदैन देशमा भन्ने मेरो